अंकल जीरा मसिना चामल छ कसरी छ अंकल बोराको 1800 हो एक बोरा दिनुस् न आफै लग्ने हो कि मान्छे पठाइदिनु मान्छे पठाइदिनु न त त्यति टाढा हैन मान्छे पठाइदिनु ती चोकसम्म हो ए हरि हैन कता गयो यो चामल उहाँकोमा पुर्याइदे है यो चामलको पैसा चाहिँ उसैलाई दिनु है भइहाल्छ नि हुन्छ अनि तपाईँको घर चाहिँ कहाँ हो नि रामेश बाबु हजुर काठमाडौँ आएको 7 वर्ष भइसक्यो पहिलादेखि नै यही काम गर्नुहुन्थ्यो कि अरू केही गर्नुहुन्थ्यो सुरुदेखि नै यही काम गरेँ बाबा आमाले पढाउन सकेनन् पढेको र लेखेको भए त यसरी गदा किन बन्नु पर्थ्यो र अनि यहाँ चाहिँ को को बस्नुहुन्छ नि एउटी श्रीमती छ अनि दुईटी छोरीहरू घरमा नुन तेल सकिया छ भन्थे मेरै आसमा बसेका होलान् के गर्ने हजुर गरिब भएर बाँच्नु जति अभिशाप त केही पनि नहुने रहेछ त्यसो नभन्नुहोस् न मान्छे भएर जन्मेपछि सङ्घर्ष त गर्नै पर्छ गरिबलाई एक छाक टार्न सङ्घर्ष गर्नुपर्छ धनीलाई आफ्नो धन जगाउनु उफ खै हजुर यो गरिबीको कारण थाहा पाइदिएको भएदेखि त म नि सुखी हुन्थेँ जस्तो लाग्छ ल यहीँ राखिदिनुहोस् हस् त हजुर एकछिन पख्नुहोस् त यता आउनुहोस् न यो लगेर छोरीहरूलाई चक्लेट किनिदिनु हजुरको चाय होस् हजुर हवस् नमस्कार कस्तो भोक लाग्यो सर खाजा खान जाउँ जाऊँ न त आज भट्टी खाली उनीहरू खुवाउँछु आज छाजुन्जुर खुवाउँछु तिमीहरूले खानै पर्छ साउनी दुई प्लेट खाजा सेट दिनु न त्यो गुन्द्रीको के स्वास छ नि त्यसलाई मैले झन्डै पकाइदिएको पहिले त मैसँग चक्कर थियो को रहेछ यसरी हल्ला गर्ने खाऊ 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 आजको पैसा म तिर्छु यो गरिबीको कारण थाहा पाइदिएको भएदेखि त म नि सुखी हुन्थेँ जस्तो लाग्छ आज दिनभरि सोचिरहेँ मैले गरिबीको कारण के हो भनेर तर तिमीलाई यहाँदेखि पछि थाहा भयो गरिबीको कारण के रहेछ जाउँ श्याम सर मेरो भोक मऱ्यो